हेलो एभ्रिवान। आज हामी ब्लक डायग्राम रिडक्सनको सेकेन्ड क्वेसन गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले ब्लक डायग्राम रिडक्सनमा युज हुने बेसिक 9वटा रुल्सहरूको बारे पढेको थियौँ र सँगसँगै त्यही भिडियोमा हामीले एउटा सिम्पल क्वेसन पनि सल्भ गरेको थियौँ। यो चाहिँ ब्लक डायग्राम रिडक्सनको सेकेन्ड भिडियो हो अनि यो क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ। यो प्रायः त आइओईमा अलिक धेरै नै सोधेको 4-5 चोटि रिपिट भइसकेको छ यो क्वेसन। सो मैले यो क्वेसन अलिकति इम्पोर्टेन्ट भएको कारण मैले यो क्वेसन लिएको छु। सो यो क्वेसनलाई अब हामीले यसमा हेर्न सकिन्छ, हामीले एउटा दुईटा तीनटा फिडब्याक छ। यहाँनिर एउटा समिङ छ अनि 2 3 4 5वटा गेन्सहरू छ र यिनीहरू यसरी एक आपसमा यसरी इन्टरकनेक्टेड छन्। यहाँनिर इनपुट आरएस दिएको छौँ, सीएस भनेको हामीले आउटपुट लेख्छौँ। हामीले ट्रान्सफर फङ्सन झिक्नुपर्ने हुन्छ, जुन ट्रान्सफर फङ्सन भनेको सीएस बाई आरएस। यो हामीले झिक्नुपर्ने हुन्छ। हामीले क्वेसनले यही झिक्न पत्ता लगाएको छ। यो चाहिँ हामीले अब यति धेरै फिडब्याकहरू, यति धेरै गेनको ब्लकहरूलाई चाहिँ हामीले अब रिड्युस गरेर एउटा सिङ्गल ब्लकमा कन्भर्ट गर्नुपर्छ र त्यही हाम्रो ट्रान्सफर फङ्सन हुन्छ। यसको बेसिक रुलहरू मैले अगाडिको भिडियोमा गरिसकेको छु। सो सिधै यो भिडियो दिन्छ नि, योभन्दा अगाडिको भिडियो पनि हेर्नु होला। रुल्सहरू क्लियर भएपछि मात्रै क्वेसन बुझिन्छ। म यो भिडियोमा पनि रुलहरू ब्याकग्राउन्ड भन्दै जानेछु। ल सुरुमा सल्भ गर्न थालौँ होइन। सबभन्दा सुरुमा यो हामीले मजाले एनालाइज गर्दाखेरि हामीले कतै कुनै ब्लकहरू पर्फेक्टली सिरिजमा कास्केडमा अथवा प्यारलमा छन् कि छैनन् भनेर हेर्नुपर्छ। यहाँनिर पर्फेक्टली सिरिजमा अथवा पर्फेक्टली प्यारल कुनै पनि छैनन्। यहाँनिर दुईटा सिरिजमा छन् जस्तो देखिन्छ, तर यहाँनिर बिचमा एउटा ब्रान्च आएको कारण यो सिरिजमा हुन सकेन। सिमिलरली यो यिनीहरू पनि प्यारलमा छ जस्तो देखिन्छ, तर यही ब्रान्चले गर्दाखेरि यो पर्फेक्टली प्यारल पनि भएको छैन, पर्फेक्टली सिरिज पनि भएको छैन। यो ब्रान्चले हामीलाई डिस्टर्ब गरिरहेछ र यहाँनिर जुन फिडब्याक आउनुपर्ने हो त्यसलाई पनि यो ब्रान्चले डिस्टर्ब गरिरहेछ। सो हाम्रो यो ब्रान्चलाई हाम्रो स्टेप 1 हुनेछ के हुनेछ भन्दाखेरि, हाम्रो स्टेप 1मा के गर्न सकिन्छ, यो ब्रान्चले यो हामीले सिरिज पनि बन्न दिएको छ र यो सिरिजसँग जुन प्यारल भएको छ यसलाई पनि डिस्टर्ब गरिरहेछ यो ब्रान्चले। सबभन्दा सुरुमा हाम्रो फर्स्ट काम स्टेप भनेको यो ब्रान्चलाई यहाँबाट हटाउनु। यो ब्रान्चलाई हटाउनको लागि हामी के गर्न सकिन्छ भन्दाखेरि यो ब्रान्च छ यो ब्रान्चलाई हामी टपक्क टिपेर यहाँ ल्याएर यहाँ राख्न सकिन्छ। यो G2 भन्ने ब्लकभन्दा अगाडि ल्याउन सकिन्छ नि यति ब्रान्चलाई। भनेको मतलब यो H1 यसरी ल्याउन सकिन्छ। यो ब्रान्चलाई यसरी टिपेर ल्याउने। तर हाम्रो रुल्स के थियो, यहाँ रुल्स पनि देखाइन्छ अलिकति। मुभिङ द ब्रान्च बिफोर द ब्लक भन्ने एउटा रुल छ यहाँनिर। रुल नम्बर 4 मा के छ, यदि एउटा कुनै ब्लक पछाडिको एउटा ब्रान्च छ त्यसलाई ब्लक अगाडि ल्याउनु छ भने जुन ब्लकलाई हामी नागेर आउँदैछौँ त्यो ब्लकले त्यो ब्लकभित्रलाई मल्टिप्लाई गर्नुपर्छ। भनेको मतलब यो H1 भन्ने ब्लक भएको ब्रान्चलाई हामी G2 भन्दा ब्लक अगाडि ल्याउन आँटेको छौँ नि यहाँनिर हो। त्यसको लागि हामीले के गर्नुपर्छ, यो ब्रान्चलाई ल्याउन सकिन्छ, तर यो H1 सँग यो G2 मल्टिप्लाई भएर जान्छ अनि मात्रै हाम्रो यो नलिफाई हुन्छ। नत्र यसको इफेक्टहरू अलिकति चेन्ज हुने भएको कारण हामीले यसलाई अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। जसको लागि यो ब्रान्चलाई हामीले यहाँ ल्याउनको लागि H1 इन्टु G2 गर्नुपर्छ। यदि ब्रान्चलाई अगाडि लैजाने हो भने डिभाइड गर्नुपर्छ, यदि ब्रान्चलाई पछाडि ल्याउनु भने जेलाई नाग्नु पर्ने छ त्यसले मल्टिप्लाई गर्नुपर्छ। सो हाम्रो यसलाई हामीले यता ल्यायौँ है। त्यसपछि हाम्रो ब्लक डायग्राम कस्तो भन्छ, अगाडिको जस्तो त्यस्तै भइगयो। G1 भयो र फिडब्याक यो यहाँ G2 छ, G2 सँग यहाँनिर अर्को सिरिजमा छ। त्यसपछि एउटा समिङ पोइन्ट छ, समिङ पोइन्टबाट यहाँनिर G4 आएको छ। यो क्वेसन हेर्न सक्नुहुन्छ। क्वेसन अघि सारेर बसेर गर्दाखेरि झन् मजाले बुझिन्छ। सँगसँगै क्वेसन सारै गर्दै जानु होला। यो पोइन्टबाट एउटा फिडब्याक आएको छ यहाँनिर H2 को र यही पोइन्टबाट यहाँसम्म पनि एउटा फिडब्याक आएको छ। यसमा कुनै गेन दिएको छैन भनेको मतलब यसमा 1 हुन्छ है। अब हामीले यो G2 भन्दा पछाडिको ब्रान्चलाई अगाडि ल्याउनुको मतलब हाम्रो ब्रान्च अफिसियली सुरुमा यहाँ थियो, अब यसलाई हामीले यहाँ ल्याउन आँटेको भने यसलाई ल्याउन यसरी सकिन्छ। तर जुन हाम्रो बिचको ब्लक छ त्यसलाई H1 इन्टु जेलाई नागेर आएको त्यो मल्टिप्लाई गर्नुपर्छ, H1 इन्टु G2। त्यस गरेपछि यसलाई ओरिजिनलमा कनेक्ट गरिदिउँ। हाम्रो स्टेप 1 यहाँ सकिन्छ। स्टेप 1 गरेपछि हाम्रो के क्लियर भयो त, यो दुईटा जुन सिरिजमा हुनबाट अघि यहाँ ब्लक भएको थियो ब्रान्चले, अब यो दुईटा फुस्क्यो, मतलब यो दुईटा सिरिजमा छ र यो दुईटा जुन सिरिजमा छ त्यो योसँग प्यारलल पनि छ भनेपछि
रुल नम्बर 1 हाम्रो के थियो, यदि दुईटा कुनै ब्लक सिरिजमा छन् भने दुईटा मल्टिप्लाई हुन्छ र दुईटा कुनै ब्लक प्याराललमा छन् भने दुईटा एड हुन्छ। भनेको मतलब यदि यो एउटा यो सर्कल गरेको भागलाई एकैचोटि सल्भ गर्ने भने के हुन्छ, G2 G3 एउटा मल्टिप्लाई हुन्छ, G2 G3 भन्ने एउटा ब्लक र G4 भन्ने प्याराललमा छ। भनेको मतलब यहाँ रफ गरिदिन्छु म, यो फर्स्ट स्टेप यो भयो हाम्रो र सेकेन्ड स्टेप यो भयो G2 G3 सिरिजमा थियो हामीले जोड्यौँ र G4 प्याराललमा। अब थर्ड स्टेप हामीले के हुन्छ, G4 प्लस G2 G3, किनकि प्यारालल भएको छ भने हामी सम गर्नुपर्छ। सो यो स्टेप नगरिकन डाइरेक्ट यो स्टेप हामी स्किप गर्न पनि सकिन्छ। सो त्यसको लागि हाम्रो यो स्टेप 1 भयो। हाम्रो स्टेप 2 के हुन्छ, जस्तो त्यस्तो अगाडिको सार्दै जाने, प्लस माइनस G1, यो हाम्रो फिडब्याक लागि छ। अब यो हाम्रो G4 प्लस G2 G3 भएको छ। G4 प्लस G2 G3 सिक्वेसन हाम्रो H2 यहाँनिर फिडब्याक लुप छ एउटा। सिमिलरली यहाँबाट अघि जुन हाम्रो आएको थियो यो यहाँ छँदैछ H1 र G2 को ब्लकहरूको, र यहीसँग हाम्रो 1 भन्ने गेन, यहाँ कुनै गेनको भ्यालु दिएको छैन नि त ब्लकमा यो लाइनमा, भने चाहिँ 1 हुन्छ। मैले अघि भनिहालेँ। हाम्रो स्टेप 2 यहाँ सक्यो। हामीले के गर्यौँ, यो दुईटा जुन सिरिज छ त्यो दुईटा सिरिजलाई यहाँनिर G2 G3 गर्यौँ र G2 G3 G4 सँग प्यारालल छ। सो त्यसलाई हामीले दुईटा स्टेपलाई एकैचोटि एउटा स्टेप हामीले मर्ज गरेको। यहाँ हाम्रो इनपुट भयो, यो आउटपुट भयो। यहाँसम्म ठिक छ। अब के भयो भन्दाखेरि यसो मजाले हेर्दाखेरि के हेर्न सकिन्छ भने यो र यो ब्लक र यो ब्लक हाम्रो फिडब्याकमा छ यहाँनिर। तर फिडब्याक हुनलाई के हुनुपर्छ, एउटा क्लोज लुप हुनुपर्छ। यसरी गरेर क्लोज लुप भन्छ, बिचमा अरू केही हुनु हुँदैन। तर हाम्रो बिचमा यो ब्रान्च, अघि हामीले जुन ब्रान्च यताबाट यता ल्याएको थियौँ यो ब्रान्च, त्यसले फेरि डिस्टर्ब गरिरहेछ है। फिडब्याक हुनलाई एउटा पर्फेक्ट लुप हुनुपर्छ, मैले भनिहालेँ। तर यहाँनिर पर्फेक्ट लुप हुन अलिकति पाएको छैन। यहाँबाट यो पर्फेक्ट लुप हुन अलिकति पाएको छैन, किनकि हामीले यो ब्रान्चले डिस्टर्ब गरिरहेछ। अब के गर्न सकिन्छ, यो ब्रान्चलाई जसरी हामीले यो ब्रान्चलाई यता ल्यायौँ, अगाडि ल्यायौँ, त्यसरी नै यो ब्रान्चले यता पनि त लैजान सकिन्छ नि त, यसको बाहिर सक्यो नि। सो हाम्रो अर्को स्टेप त्यही हुन्छ। त्यसको लागि के रुल नम्बर मैले 3 मा भनेको थिएँ, एउटा कुनै ब्रान्च जस्तै योभन्दा अगाडि हामीले के गर्यौँ, ब्लक पछाडिको ब्रान्चलाई अगाडि ल्याउँदाखेरि मल्टिप्लाई गरेको थियौँ है। हुन्छ, ब्लक अगाडिको ब्रान्चलाई पछाडि लैजाँदा जुन लाइन नागेर जाँदैछ G1, जुन लाइन नागेर जाँदैछ त्यसलाई डिभाइड गर्ने। भनेको मतलब हामी यो ब्रान्चलाई यहाँ लैजान आँटेको भनेपछि यो ब्रान्चले यसलाई नागेर यसरी जाँदैछ नि त। मेन ब्रान्चले होइन, यसलाई पनि नागेको छ भन्ने हुँदैन। यो मेन ब्रान्चले यो कनेक्टेड त यहाँ छ नि त, यहाँ त कनेक्टेडै छैन नि त। यस्तो उठेको भनेको यहाँ कनेक्टेड छैन भनेको, यहाँनिर कनेक्टेड छ। यो ब्रान्चलाई हामीले उठेर यहाँ ल्याउन आँटेको भनेपछि यसलाई नागेर जाँदैछ नि त। भनेपछि यो डिभाइडेड बाई यु हुन्छ। यसको लागि स्टेप अर्कोमा लेखौँ। हाम्रो यो अरू जस्ता त्यसै सारौँ, प्लस माइनस G1 अनि हाम्रो यो फिडब्याकको लागि यहाँनिर समिङ पोइन्ट छ G4 प्लस G2 G3 भयो। अनि योसँग हाम्रो H2 भन्ने यहाँ फिडब्याक छ। अब हामीले जुन यहाँबाट निस्केको H1 G2 भन्ने जुन हाम्रो ब्लक थियो H1 G2, यो ब्लक हामीले यहाँबाट यसलाई यसरी नागेर यहाँ ल्याउन आँटेको भनेपछि डिभाइड हुन्छ। यताबाट ब्लक अगाडि लैजान आँटेको भने डिभाइड हुन्छ। जेलाई नागेर जाँदैछौँ भनेपछि के भयो, G4 प्लस G2 G3 भनेपछि यो कहाँ गएर कनेक्ट भयो, यो यहाँ, यो पनि यहाँ कनेक्टेड भयो, यो पनि यहाँ यी कनेक्ट भयो, यहाँबाट अर्को पनि 1 निस्केर आएको छ। यहाँसम्म भयो। अब के हेर्न सकिन्छ, यो दुईटा हाम्रो यो र यो हाम्रो फिडब्याकमा छ र यो टोटल फिडब्याक गरिसकेपछि
योसँग सिरिजमा छ। यो सिरिज गरिसकेपछि यो टोटल सिरिज गरिसकेको भाग योसँग फिडब्याकमा छ र यति टोटल भाग फेरि यो 1 सँग फिडब्याक छ। यसरी बुझ्नु पर्यो। यो हाम्रो स्टेप 3 थियो। स्टेप 4 के गरौँ भन्दाखेरि यो दुईटा जुन फिडब्याकमा छ नि त्यो फिडब्याकलाई सल्भ गर्नु। फिडब्याकको रुल के छ? फिडब्याक यदि जी र एच भन्ने एउटा फिडब्याकमा छ भने हाम्रो के हुन्छ रुल? 1 जी बाई 1 प्लस जीएच। यो कति बेला नेगेटिभ फिडब्याक छ। मैले साथी हिजो यो भन्न छुटाएछु। नेगेटिभ फिडब्याक भनेको जुन हाम्रो यस्तो साइन हुन्छ जसमा यो प्लस र माइनस हुन्छ। यो आएर माइनसमा कनेक्टेड छ भने नेगेटिभ फिडब्याक हो। नेगेटिभ फिडब्याक छ भने हाम्रो प्लस हुन्छ। यदि यो पनि प्लसै छ र प्लसमा आएर यसरी कनेक्ट भएको छ यहाँनिर एउटा कुनै भने 1 जी बाई 1 माइनस जीएच हुन्छ है त। यो चाहिँ पोजिटिभ फिडब्याक हो। पोजिटिभ फिडब्याकमा तल नेगेटिभ हुन्छ, नेगेटिभ फिडब्याकमा तल पोजिटिभ हुन्छ। यति मैले हिजो भन्न छुटाएछु। सो हाम्रो स्टेप 4 के भयो? यो जुन माइनसमा आएर कनेक्ट भएको छ यो नेगेटिभ फिडब्याक, यति यो लुप, यो नेगेटिभ फिडब्याकको यो लुप छ नि जुन माइनसमा आएर कनेक्ट भएको छ त्यसलाई हामीले सल्भ गर्नु पर्यो। यसको लागि के गर्न सकिन्छ? अहिलेको जस्ता त्यसै सारौँ प्लस माइनस यहाँनिर जीवन छ। त्यसपछि हाम्रो के हुन्छ? एउटा बट्टा भन्छ, यो एउटा ब्लक भन्छ। त्यो ब्लकको अब जी बाई 1 प्लस जीएच हुन्छ। जी हाम्रो लागि यो हो, एच हाम्रो लागि यो हो नि त। सो जी बाई 1 प्लस जी4 प्लस जी2 जी3 र एच हाम्रो कति H2 हो, H2 जी4 प्लस जी2 जी3। अब यो फेरि हामीसँग अर्कोसँग यहाँनिर यसरी फिडब्याकमा छ। यो चाहिँ हाम्रो अहिलेको यसलाई नि त लेखेको यहाँनिर H1 जी2 बाई जी4 प्लस जी2 जी3 भयो। यो हाम्रो 1 यहाँसम्म हामी आइपुग्यौँ। अब यसपछि के देखिन्छ? यो फिडब्याकमा छ, त्योभन्दा अगाडि यो दुईटा सिरिजमा छ नि त। सो हाम्रो रुल नम्बर 1 के छ? फर्स्ट रुलले के थियो? त्यो दुईटा कुनै ब्लक सिरिजमा छ नि त्यो मल्टिप्लाई हुन्छ। सो मल्टिप्लाई गरिहाल्ने प्लस माइनस। यहाँनिरको साइन एकदम ख्याल गर्नुपर्छ। यदि माइनसमा कनेक्ट भएको छ भने त्यो नेगेटिभ फिडब्याक हो। नेगेटिभ फिडब्याकमा यहाँनिर 1 जी बाई 1 प्लस जीएच हुन्छ। यदि यो प्लस रहेछ र प्लसमा आएर कनेक्ट भएको थियो भने जी बाई 1 माइनस जीएच हुन्छ है त। यो मैले हिजो भन्न छुटाएको थिएँ। र यो दुईटा भयो मल्टिप्लाई गर्ने जी1 जी4 प्लस जी2 जी3 डिवाइडेड बाई 1 प्लस H2 जी4 प्लस जी2 जी3। र यो जुन हाम्रो यससँग फिडब्याकमा छ, नेगेटिभ फिडब्याक छ, नेगेटिभमा कनेक्ट भएको छ भने चाहिँ नेगेटिभ फिडब्याकमा छ H1 जी2 बाई 1 प्लस H2 जी4 प्लस जी2 जी3। र यो टोटल हामीसँग फेरि अर्को पोजिटिभ युनिटमा फिडब्याकमा छ भयो। त्यसपछि अब हामी के गर्न सकिन्छ? त्यसपछि अब यो हाम्रो फिडब्याकमा छ मैले भनिहालेँ। अब यसलाई सल्भ गर्ने। यो हाम्रो एउटा नेगेटिभ फिडब्याक छ, माइनसमा कनेक्ट भएको छ भने चाहिँ नेगेटिभ फिडब्याक। यसलाई हामीले यसलाई जी लेट गर्ने, यसलाई एच लेट गर्ने भने चाहिँ नेगेटिभ फिडब्याकको फर्मुला के हुन्छ? हाम्रो जी बाई 1 प्लस जीएच। यसको लागि जी हो, एच हो, मैले भनिहालेँ। सो यसलाई अब सल्भ गर्दाखेरि यसमा साइडमा यसमा रफ गरेर गरौँ। ठुलो बट्टामा एकचोटि सल्भ गर्नुभन्दा बाहिर एकचोटि सल्भ गरेको राम्रो। सो हाम्रो जी फर्मुला हेर्नु, जी भनेको हाम्रो जी1 जी4 प्लस जी2 जी3 डिवाइड बाई 1 प्लस H2 जी4 प्लस जी2 जी3 जी सक्यो हाम्रो, यति जी हो, बाई 1 प्लस जीएच हो। जी भनेको हाम्रो फेरि यही लेख्ने जी4 प्लस जी2 जी3 यहाँनिर ब्र्याकेट हुन्छ डिवाइड बाई 1 प्लस H2 जी4 प्लस जी2 जी3 इन्टु एच भनेको हाम्रो के हो? यो हो H1 जी2 डिवाइडेड बाई 1 प्लस H2 जी4 प्लस जी2 जी3। यो चाहिँ हाम्रो टोटल, यो फिडब्याकको टोटल जी बाई 1 प्लस जीएच। अब यसो हेर्दाखेरि यो र यो काटिन्छ यहाँनिर हो।
भनेपछि हाम्रो के भयो यहाँनिर इक्वल्स टु G1 सिम्पल म्याथमेटिकल मात्रै छ यहाँनिर 1 प्लस H2 G4 प्लस G2 G3 डिभाइडेड बाई यसले एलसिएम लिने भनेपछि के हुन्छ 1 प्लस H2 G4 प्लस G2 G3 प्लस G1 G2 H1 G1 and G2 H1 यो त काटिएर गइसक्यो नि त सो डिभाइडेड बाई 1 प्लस H2 G4 प्लस G2 G3 तलकै काट्यो सो हाम्रो फाइनल के आउँछ G1 G4 प्लस G2 G3 डिभाइड बाई 1 प्लस H2 G4 प्लस G2 G3 प्लस G1 G2 H1 यो चाहिँ हाम्रो त्यो दुईटाको फिडब्याकको सोल्युसन आउँछ भनेपछि यसले हामीले ब्लक डायग्राम बनाउन सक्यो यसको फिडब्याक यति आउने रहेछ यस म्याथमेटिकल सल्भ गर्दै हेरेको सो हामीले ब्लक बनाउनु अब यसलाई चाहिँ पछाडी रफमा गर्दा हुन्छ एक्जाममा यो सल्भ गरेर देखाउनु पर्दैन आफूले पछाडी रफ गरेर देखाउने प्लस माइनस G1 G4 प्लस G2 G3 यो चाहिँ हाम्रो स्टेप यो स्टेप 4 यो 5 थियो सो हाम्रो 6 भयो त बाई 1 प्लस H2 G4 प्लस G2 G3 प्लस G1 G2 H1 यो सबै फेरि 1 युनिटसँग नेगेटिभ फिडब्याकमा छ सो अब फाइनल हाम्रो प्रोसेस के छ स्टेप 6 भनेको स्टेप 7 भनेको हाम्रो यो फिडब्याक लुपलाई हामीले सल्भ गर्ने यो फिडब्याक लुपमा के हुन्छ कि अब यसलाई G मान्ने यो 1 लाई H मान्ने हाम्रो फर्मुला के G बाई 1 प्लस GH सो यसलाई हामीले सल्भ गर्दाखेरि आउँछ यो फर्मुला र G को ठाउँमा यो हाल्नु H को ठाउँमा 1 हाल्नु सो यसलाई हामीले फाइनल सल्भ गर्दा आउँछ हाम्रो लास्टमा 1 मात्रै भन्दै त सजिलै हुन्छ प्र्याक्टिस गरेपछि यो यसरी पनि गरिराख्नु पर्दैन अलि प्र्याक्टिस बढेपछि G4 प्लस G2 G3 डिभाइडेड बाई 1 प्लस H2 G4 प्लस G2 G3 प्लस G1 G2 H1 प्लस G1 G4 प्लस G2 G3 जी हाम्रो RS बाई CS 1 सँगको फेरि नेगेटिभ फिडब्याक सल्भ गरेपछि यो फर्मुला र G को ठाउँमा यो र H को ठाउँमा 1 हालेर सल्भ गर्दाखेरि हाम्रो यति आउँछ यो तपाईले कपीमा आफै पनि गर्न सक्नुहुन्छ देयरफोर हाम्रो ट्रान्सफर फंक्सन हामीले रिकर्ड के झिक्नु भनेको थियो CS बाई RS झिक्नु भनेको थियो सो हाम्रो रिकर्ड ट्रान्सफर फंक्सन CS बाई RS हुन्छ G1 G4 plus G2 G3 divided by 1 plus H2 G4 plus G2 G3 plus G1 G2 H1 plus G1 G4 plus G2 G3 यति गरेपछि हाम्रो यो ब्लक रिडक्सन सकिन्छ यो हेर्दाखेरि अलिकति कम्प्लेक्स भए तापनि म्याथमेटिकल कुरा ध्यान गर्नु पर्यो र बेसिक 9 वटा रुलहरु हामीले याद गर्नु पर्यो त्यति गरेपछि जस्तो कम्प्लेक्स ब्लक डायग्रामले पनि हामीले सिम्पल यसरी सिंगल ब्लकमा रिड्युस गर्न सकिन्छ सो थ्यांक यू फर वाचिङ ब्लक डायग्रामको लागि यति दुईटा गरेर रुलहरु मजाले गरेर प्र्याक्टिस गरेपछि लगभग क्वेशनहरु गर्न सकिन्छ